हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। नेपाल आएको धेरै दिन भइसक्यो। यसो झ्यालमा बसेर यताउता टोलाइरहेको थिएँ। पछाडिबाट आवाज आयो लगन खेल जाने भनेर। म पनि जाने भनेर पुरा रेडी भएँ। यसो लुगा त लगाइरहेको थिएँ, टकटकाए मात्रै यता मेरो वाइफले छोरीलाई रेडी गरिरहेको रहेछ। मैले यसो सोचेँ ल हामी सबै घुम्न गएपछि घरको काम कसले गर्छ भनेर यता हेरेको त बहिनीले दिदीलाई फगाइरहेको रहेछ। बिचरा दिदी म चाहिँ भाँडा मार्ने तिमी चाहिँ घुम्नु गर्दै थिएँ। मैले ठिकै छ नि त, तपाईँ भाँडा मार्दै गर्नु, म त गएँ जुत्ता लगाएँ, कुरा मिलाएर बाहिर आउनु। र बाहिर निस्केको त ट्याक्सी आइसकेको रहेछ। पठाउलाई अघि बोलाएको थियौँ हामीले। यसो फर्केर हेरेको त सबैजना गेटमा उभिएर नानी हामी माझ्नु, नानी पनि हामी हेर्नु भन्न थाले। हामी पनि छिटो छिटो गाडीमा बसिहाल्यौँ। अब धेरै बेर यहाँ कुरियो भने हामीलाई भाँडा मजाउँछन् भनेर हामी पनि हाँस्दै लगन खेलतिर लाग्यौँ। आज त्यति धेरै जाम रहेन रहेछ, त्यही भएर त्यति धेरै टाइम लागेन हामीलाई। ट्याक्सीवाला दाइले यस्तो कुदायो, एकैछिनमा हामी त लगन खेल पुगिहाल्यौँ। लगन खेल पुग्ने बित्तिकै लुगा चाहियो कि लुगा चाहियो भनेर लुगा पसलमा छिरिहाल्यो बहिनी र वाइफ। छिरेको 1 सेकेन्डमा हातमा लुगा थियो। यता बाहिर छोरीले मेरो दिमाग खराब गरिसक्यो। ड्याडी मलाई त रातो, हरियो, निलो सबै कलरको चस्मा चाहियो अरे। मैले छोरी ल ल चस्मा मात्र होइन ढाका टोपी पनि किनिदिन्छु भनेर यताउता हेर्न थालेँ। आज त लास्टै भिड रहेछ होइन, के को भिड हो यति साह्रो भनेर यसो हेरेको त शाहरुख खान पो आएको रहेछ। आमामामा तारिँदै भित्र गएर मेरो वाइफलाई र बहिनीलाई शाहरुख खान आएको छ जाम जाम भनेको त यता सिसान बानिया दाई पनि सिसान दाई आई लभ युर ब्लग भनेको त लु चाउमिन खाऊ भनेर भन्नुभयो। 1000 रुपियाँ दिनुभयो। हामी पनि गयौँ चाउमिन खान, तर चाउमिन खाएनौँ। बहिनी र वाइफले होइन हामीलाई त नच्यातिने लुगा चाहियो भन्न थालेँ। मैले ल ल नच्यातिने लुगा किनिदिन्छु भनेर दिदी नच्यातिने लुगा छ भनेको जति छ भनेर देखाउनु थाल्नु भयो। नच्यातिने लुगा हेर्दै थियौँ। छोरीले ड्याडी ड्याडी यो लुगा नकिन्नु बरु हामी एउटा बिजनेस गरौँ भन्न थाल्यो। मैले के बिजनेस गर्ने हो र भनेको त ऊ बाहिर हेर्नु न के बिजनेस भनेर यसो हेरेको त बाहिर त खतरा बिजनेस चलिरहेको रहेछ। अनि के त म पनि मान्छे हो, मलाई पनि लोभ लाग्छ। बहिनीलाई र वाइफलाई ल अब हामी बिजनेस गर्नुपर्छ, 1000 रुपियाँ दिनुभएको छ सिसान दाइले, यो 1000 रुपियाँमा चाहिँ हामी ट्याक्सीमा जानुपर्छ भनेर ट्याक्सीवाला दाइलाई दाइ 300मा लाने भनेको। भाइ तेलको दाम महँगो छ, 310 देउन त भन्नुभयो। मैले ठिकै छ नि त ल 310मा जाऊँ भनेर हामी सबैजना ट्याक्सीमा बसेर घरतिर लाग्यौँ। घर पुगेर ट्याक्सीवाला दाइलाई बाई बाई गरेर हामी चाहिँ घरभित्र जाँदै थियौँ। बाहिर हेरेको त बिचरा मेरो वाइफको साथी थाकेर आएर बाहिर सुतिरहेको रहेछ। साथीलाई डिस्टर्ब नगरौँ बरु भित्र जाऊँ भनेर हामी चाहिँ भित्र गएका। मम्मी ढोकामा उभिएर वेलकम कि वेलकम गर्दै हुनुहुन्थ्यो। गाइज हुन्छ गाइज, अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बाई बाई, स्टे ह्याप्पी, स्टे हेल्थी।